कोरोना विरुद्धको लडाइँमा नेपालले छोटो समयमै सफलता प्राप्त गरेको पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई इम्बोस नम्बर राख्न एकचोटि लाइनमा उभिएर हेर्न काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको चेतावनी बर्दियाको मधुवनमा गोली चलाउने आदेश नभएको र गल्ती गरेको पाइए कारवाही गर्ने गृह मन्त्री बालकृष्ण खानको भनाई बसुपतिको अतिक्रमण गरिएका जग्गा फिर्ता गरेरै छान्ने पर्यटन मन्त्री प्रेमबहादुर आलेको उद्घोष घनश्याम भूषाललाई कार्यवाही सिफारिस बारे कमिटीमा छलफल गरेर निर्णय दिने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बनाई मेयर शाह र लगानी बोर्डका बीच भेट व्यवस्थापनको विषयमा छलफल डाँडामा बल प्रयोग गरेर फोहोर लगियो चौध जना स्थानीयवासी पक्राउ जनताको ढाड सेक्न पाइँदैन महँगो प्लेट भन्दै विरोध प्रदर्शन सुन्दर हरिजन मृत्यु प्रकरण कारगार प्रशासन र नियमनकारी निकायमाथि प्रश्न साउन एक गतिदेखि पच्चिस लाख गाडीमा इम्बोस नम्बर प्लेट राख्ने भनेका छैनौ भन्दै यातायात विभागको प्रष्टीकरण अपहरण पछि हत्या गरेको आरोपमा अध्यक्ष सहित तिनजनालाई लागि राख्न आदेश गण्डकी प्रदेशको नीति तथा कार्यक्रम कृषि स्वास्थ्य र पर्यटन प्राथमिकतामा नौवटा घन्टामा थप अठाइस अवस्था प्रति गम्भीर भएको राष्ट्रिय बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई शेयर बजार मंगलबार पनि रातमे दस महिनामा बाह्र सय अङ्कले घट्यो सत्तारूढ दलका नेताले मुस्लिम धर्म गुरु बारे गरेको टिप्पणीले भारत समस्यामा र नेपाल नेपालथाइल्यान्डसँग उनपचास रनले पराजित विश्वकप दर्शक उपस्थित भइसकेका छौँ आजका महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना विरुद्धको लडाईँमा नेपालले छोटो समयमै सफलता प्राप्त गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोविड विरुद्धको लडाइँमा नेपालले छोटो समय समयमा छिटो सफलता हासिल गरेको दावी गर्नुभएको छ अध्यक्ष ओलीले कोविड सङ्कटका बेला आफू नेतृत्वको सरकारले नागरिकको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाइँमा धेरै देशहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताउनु भएको हो पुष्प बरुवाल स्मृति फाउन्डेसनले मङ्गलबार भक्तपुरको बालकोट अर्थात् ओली निवासमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम को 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 र नियन्त्रणसहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताउनुभयो अध्यक्ष ओलीले भन्नुभयो चिकित्सकहरूले आफ्नै जीवनको सुरक्षाको समेत प्रवाहना गरी उपचार उपलब्ध गराउनु भएको थियो हामीले त्यसलाई गम्भीरताका साथ लियौँ र छोटो समयमै तीव्र गतिमा प्रगति गरौँ स्वास्थ्य क्षेत्रमा राजनीतिक स्वार्थभन्दा माथि उठियो अर्थतन्त्र पहिले भन्ने देशहरू पनि थिए तर हामीले स्वास्थ्य पहिलो प्राथमिकतामा मानव जीवन पहिलो भन्ने नारा दिएर कोभिड विरुद्धको लडाइँमा सफल भयौँ अमेरिकामा कोभिड सङ्क्रमणपछि निधन हुनुभएका बुरुवालको सन्दर्भ स्मरण गराउँदै अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले भने अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताउनुभयो उहाँले स्वर्गीय बरुवालमा देश र जनताको पक्षमा केही गरौँ भन्ने भावना रहेको पनि उल्लेख गर्नुभयो नेपाली काङ्ग्रेसका सांसद एवं काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सबै नागरिकले असारभित्रै सबै सवारी साधनमा इम्बोस नम्बर राख्न तत्काल सम्भव नभएकाले यो प्रावधान फिर्ता लिन माग गर्नुभएको छ मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विनियोजन बी विधेयकमाथिको छलफलका क्रममा उहाँले मा यस्तो माग गर्नुभएको हो सांसद थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई इम्बोस नम्बर राख्नका लागि यातायात कार्यालयमा सर्वसाधारणको लाइन र शास्ति हेर्न समेत आग्रह गर्नुभयो बैठकमा विनियोजन विधेयक दुई हजार उनासीको विभिन्न शीर्षकहरूमाथि छलफल भइरहेको छ हिजो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वन तथा वातावरण मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकमाथि छलफल भएको थियो सांसद थापाले काठमाडौँको अहिले देखिएको फोहोर व्यवस्थापनको मूल जिम्मेवारी महानगरपालिका र सहर विकास मन्त्रालयको भएको र यसअघिको समस्या आवश्यक कम नगरेकाले अहिलेको समस्या देखिएको बताउनु भयो यो समस्याको घाँटो फुकाउनका लागि आफूहरू सहयोग गर्न तयार रहेको बताउँदै उहाँले काठमाडौँको बनचरे डाँडा र सिस्टोलमाथा बजेटमा निकास खोजेर भए पनि समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराउनुभयो उहाँले आउँदा दिनमा कम मूल्यमा मात्रै होइन कम समयमा पनि काम गर्छु भन्नेलाई ठेक्का दिँदा पुँजीगत खर्च कम हुनेर समस्या समाधान हुने धारणा व्यक्त गर्नुभयो गृहमन्त्री बालकृष्ण खानले बर्दियामा प्रमुख जिल्ला अधिकारीले गोली चलाउन आदेश नदिएको बताउनु भएको छ प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सांसदले बर्दियाको मधुबनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा सरकारको जवाब मागेपछि उत्तर दिँदै गृहमन्त्री खानले नागरिकले गर्ने अवरोध तथा भिडमा गोली चलाउन सरकारले आदेश नदिने बताउनु भयो नागरिकहरूको यस्तो अवरोध भिडमा गोली चलाउने आदेश छँदै छैन नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार सम्झाइ बुझाइ गर्ने बरु सर्वपक्षीय सर्वदलीय बैठक गरेर समस्या समाधान गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने भन्ने हो गोली प्रहार गर्ने त आदेशै छैन उहाँले भन्नुभयो भर्दियाको मधुबनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको मन्त्री खानले जानकारी दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिरका नाममा भएका ती अतिक्रमण गरिएका जग्गा फिर्ता ल्याइने बताउनु भएको छ भूकम्पका कारण भत्किएको पशुपतिनाथमा रहेको विश्व मन्दिर र सतलको मङ्गलबार पुनर्निर्माणको उद्घाटन गर्दै उहाँले सरकारी सम्पत्ति र भगवानको जमिन कसैले मिच्न र अतिक्रमण गर्न पाइँदैन अतिक्रमण भएका सबै जग्गा फिर्ता गरेर ल्याउँछु भन्नुभयो मन्त्री आले राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा निर्माण भएको विश्व रूपा मन्दिर दुई सालको भूकम्पमा भत्किएको र अब चाँडै पुनर्निर्माण हुने बताउनुभयो अरूभन्दा भिन्न विशेषता भएको यो मन्दिर पुनर्निर्माण भए यहाँ धेरै पर्यटक भित्री हुँदा चाँडो निर्माण कार्य सक्न निर्माण व्यवसायलाई पनि मन्त्री आलेले आग्रह गर्नुभयो यो मन्दिर पैँतालिस करोड रुपियाँको लागत पुनर्निर्माण हुन लागेको हो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भूषाललाई अनुशासन आयोगले कारवाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने बताउनु भएको छ मङ्गलबार संसद भवन नयाँ भानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुषाललाई कारवाहीका लागि सिफारिस पार्थ गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताउनु उहाँले यो विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफलपछि निर्णय लिने बताउनु भएको हो पोखरेलले भन्नुभयो कुनै पनि कुराबारे कमिटीमा छलफल हुन्छ छलफलपछि कमिटीले निर्णय गर्छ अहिले बाहिर आइरहेका समाचार हेर्दा पर्दा मलाई पनि अचम्म लागेको छ केही इस्यु

लगानी बोर्डको कार्यालय नयाँमा मङ्गलबार भएको भेटमा फोहोर मैला व्यवस्थापन आयोजनाका लागि विगतमा भएका पहल र आउँदो योजनाको विषयमा छलफल भएको थियो काठमाडौँ महानगरको मेयरमा निर्वाचित शाहले आफू निर्वाचित भएसँगै विभिन्न राजनैतिक दलका शीर्ष नेता एवं विभिन्न सरकारका प्रमुखसँग भेटवार्ता गर्दै आउनु भएको छ यसैबीच काठमाडौँबाट फोहोर लियर गएका गाडीलाई बन्जर डाँडा ल्यान्डफिल्ड साइडमा प्रभावित क्षेत्र सरोकार समितिले रोकेपछि प्रहरीले बल प्रयोग गरी अवरोध हटाएको छ शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका पालिकाहरू धुनिवेशी नगरपालिका र ककनी गाउँपालिका बीच भएको सहमतिपछि फोहोर लिएर गएका गाडीलाई स्थानीयवासीले रोकेपछि अवरोध हटाइएको नुवाकोटका प्रहरी उपेक्षक एसपी रामप्रकाश शाहले जानकारी दिनुभयो अवरोध हटाउने क्रममा जनालाई पक्राउ गरेको उहाँले जानकारी दिनुभयो धुनिवेशी नगरपालिका वडा नम्बर एक र ककनी गाउँपालिका वडा नम्बर तिनका क्षेत्रमा प्रहरीले अवरोध हटाएको हो अहिले पनि त्यहाँको अवस्था सामान्य नरहेको स्थानीयवासीले बताएका छन् गाडीमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको आग्रहलाई अव्यवहारिक बताउँदै राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ राष्ट्रिय युवा संघ नेपालले मंगलबार नयाँ बानेश्वरको यातायात व्यवस्था विभागमा विरोध प्रदर्शन गरेको हो प्रदर्शनका क्रममा इम्बोस नम्बर प्लेट जडान गर्न सरकारले गरेका निर्देशनको नाराबाजी सहित चर्को आलोचना गरिएको थियो प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय युवा सङ्घका अध्यक्ष किरण पौडेलले यदि सरकारले सुरक्षाका लागि इम्बोस नम्बर प्लेट आवश्यक हो भने सम्पूर्ण खर्च सरकारले नै बेहोहोर्नुपर्ने बताउनु भयो उहाँले इम्बोस नम्बर प्लेटको नाममा सरकारले माफिहरूलाई पोस्ने काम गरेको आरोप लगाउनुभयो इम्बोस नम्बर प्लेट जडानमा अर्बौँको स्वार्थ लुकेको भन्दै युवा सङ्घ अध्यक्ष पौडेलले बुधबार अख्तियार दुर्व्यग अनुसन्धान आयोगमा छानबिनका लागि लिखित उजुरी दिने बताउनु भयो विरोध प्रदर्शनमा जनताको ढाड सेक्न पाइँदैन महँगो प्लेट चाहिँदैन ठेक्दारलाई दुई वर्ष थप जनतालाई एक महिनाको अल्टिमेटम लेखिएको ब्यानर समेत प्रदर्शन गरिएको थियो अर्को व्यक्तिको सट्टामा रोल्पा कारागारमा सजाय भोगिरहेको अवस्थामा ज्यान गुमाएका नेपालगञ्ज दुईका सुन्दर हरिजनको मृत्युको सम्बन्धमा अधिकार कर्मीहरूको संयुक्त टोलीले स्थलगत अनुगमन गरी प्रतिवेदन सार्वजनिक गरेको छ सा। मङ्गलबार नेपालगञ्जमा प्रतिवेदन सार्वजनिक गर्दै टोलीले घटना अत्यन्त गम्भीर रहेको भन्दै कार्यगार प्रशासन र नियमनकारी निकायमाथि प्रश्न चिन्ह खडा गरेको छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक लुम्बिनी प्रदेश कार्यालय उच्च अदालत बाह्र नेपालगञ्ज एभोकेसी फोरम लगायतका संघ संस्थाहरूले घटनाको स्थलगत अनुगमन गरी प्रतिवेदन सार्वजनिक गरेका हुन् इन्सेक नेपालगञ्जका संयोजक भोला महतले कैद पोर्जी एकले पाएको सधाय अर्कोले भोग्ने गरी कैद पोर्जी र व्यक्ति समेत समेटेको घटनाले कार्यगार प्रशासनको गम्भीर लापरवाही देखिएको पाइएको बताउनु घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीमाथि कानुन अनुसार आवश्यक कार्यवाही मृतक परिवारलाई उचित क्षतिपूर्तिको माग प्रतिवेदनमा गरिएको उहाँले जानकारी दिनुभयो यातायात व्यवस्था विभागले साउन एक गतिभित्र पच्चिस लाख गाडीमा इम्बोस नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्ट पारेको छ मङ्गलबार पत्रकार सम्मेलन गर्दै विभागले साउन एक गतिभित्र पच्चिस लाख गाडीमा इम्बोस नम्बर प्लेट राख्न सूचना ननिकालेको बताएको हो पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक नमराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनु उहाँले दुई हजार अठहत्तर मक्सरी एक गतिदेखि नयाँ दर्ता हुने फागुन एक गतिदेखि नामसारी भएर आउने नयाँ र दुई हजार उनासी जेठ गतिदेखि नवीकरण गर्न जाँदा इम्बोस नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दावी गर्नुभयो उहाँले भन्नुभयो बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन एक गतिभित्र पच्चिस लाख गाडीमा इम्बोस नम्बर प्लेट जडान गरिसक्नुपर्छ भनेको छैन यसअघि दुई हजार साल कार्तिक बाइस गते राजपत्रमा प्रकाशित सूचनामा तत्कालीन अवस्थामा नाम तुकेका पाँचवटा प्रदेशमा दुई हजार अठहत्तर मक्सरी गतिदेखि नयाँ दर्ता हुने गाडीहरूमा इम्बस नम्बर प्रयोग गर्ने अनुसार विभाग अघि बढेको हो इम्बस नम्बर प्लेट नियमित कार्यतालिका अनुसार जसका लागि अनिवार्य गरिएको थियो उनीहरूले जडान गरेका छन् वा छैनन् भन्ने कुरा विभागले अनुगमन गर्छ साउन एक गतिभित्रमा सबै पच्चिस लाख गाडीमा इम्बस नम्बर प्लेट लगाइसक्ने भन्ने सूचना गलत भएको उहाँले प्रश्न पार्नुभयो रुकुम पूर्वमा एक महिलाको अपहरणपछि हत्या गरेको आरोपमा पक्राउ परेका वडा अध्यक्ष सहित तिनजनालाई पूर्पक्षका लागि थुना राख्न आदेश भएको छ रुकुमकोट जिल्ला अदालतका न्यायाधीश चन्द्र लवटको इजलासले रुकुम, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका एघारका नवनिर्वाचित ओडाध्यक्ष कुमार सिंह बुढासहित तिनजनालाई थुनामा राख्न आदेश दिएको हो मङ्गलबार वडाका निवर्तमान अध्यक्ष जयबहादुर बुढा र उहाँका भाइ अर्जुन बुढालाई अदालतले पूर्वाक्षका लागि थुनामा राख्न आदेश दिएको हो जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वाका प्रमुख प्रहरी नायब परीक्षक प्रकाश डाङ्गीले पुथा उत्तर गङ्गा गाउँपालिका दस कि उन्चालिस वर्षीय जुनमाया बुढाको हत्या आरोपी तिनजनालाई कारगर चलान गर्ने आदेश भएको बताउनु भयो वैशाख उन्नाइस गते पुथा उत्तर गङ्गा दस टक्सेरामा पालिका चुनाव प्रचार प्रसारका क्रममा भएको विवादका क्रममा जुनमायालाई माओवादी कार्यकर्ताले अपहरण गरेर हत्या गरेको आरोपमा प्रहरीले तिनजनालाई पक्राउ गरेको थियो सहित नाम नखुलाइएका बिसजना विरुद्ध बिस गते किटानी जारी परेको थियो भने अठाइस गते तिनजनालाई पक्राउ गरिएको थियो अपहरणमा परेकी बुढालाई खोज्ने क्रममा स्थानीयवासीले टकसेरादेखि झन्डै चार किलोमिटर माथि जङ्गलमा सब फेला पारेर प्रहरलाई खबर गरेका थिए कानमा रगत भकेको र निवस्त्र अवस्थामा मैलाको सब फेला परेको थियो गण्डकी प्रदेश सरकारले शिक्षा स्वास्थ्य र पर्यटनलाई प्राथमिकता दिँदै आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ मङ्गलबार आर्थिक वर्ष दुई हजार उनासी अस्सीको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकारले स्वास्थ्य पूर्वाधार निर्माण कृषि रोजगारी र आर्थिक पुनका कार्यक्रम ल्याएको बताउनुभयो प्रदेश प्रमुख गुरुङले प्रदेशमै मुटुरोग अस्पताल स्थापना गर्ने बताउनुभयो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा गण्डकी प्रदेशमा पचास सयको मुटुरोग अस्पताल स्थापना गरिने नीति कार्यक्रममा उल्लेख छ प्रदेशभित्रका नागरिकको मृगाउलाई नियमित डायलिसिस गर्न अहिले सेवा दिइरहेका अस्पतालहरूको क्षमता विस्तार गर्ने गोर्खा जिल्ला अस्पताल लमजुङ जिल्ला अस्पताल र नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा मृगौला डायलिसिस सेवा विस्तार गर्ने जनाइएको छ प्रदेश सरकारले स्पाइलन इन्जुरी तथा भौतिक अपङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापन र पुनस्थापनाका लागि व्ल कृत्रिम हात खुट्टा लगायतका सहायक सामग्री निशुल्क उपलब्ध गराउने भएको छ सरकारले ज्येष्ठ नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न प्रदेश सरकारसँग बाआमा कार्यक्रम सञ्चालन गर्ने भएको छ मानव सेवा आश्रम तथा वृद्धाश्रमहरूमा आश्रित दीर्घ रोग लागेका बिरामीले सेवन गर्ने औषधि निशुल्क उपलब्ध गराउने भएको छ गण्डकी सरकारले बिरामीलाई आवश्यक पर्ने रगत रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराउने भएको छ अघिल्लो वर्षदेखि सुरु भएको यस कार्यक्रमलाई अहिले नीति तथा कार्यक्रममा समेटिएको हो त्यस्तै प्रदेशमा जनसङ्ख्या व्यवस्थापन गर्न प्रदेश जनसङ्ख्या नीति तर्जुमा गरी कारण गरिने जनाइएको छ गण्डकी प्रदेश सरकारले सुन्तला खेती गर्ने किसानलाई अनुदान दिने भएको छ गण्डकी सुन्तलाको उच्च सम्भावना भएको प्रदेश रहेको भन्दै यसलाई सुन्तलाको पकेट क्षेत्रकै रूपमा विकास गर्न कार्यक्रम सरकारले ल्याएको प्रमुख गुरुङले जानकारी दिनुभयो गण्डकी प्रदेश सरकारले युवा वैज्ञानिक कार्यक्रम पनि सुरु गर्ने भएको छ पर्यटकीय क्षेत्रमा पदमार्गको राम्रो व्यवस्था होमस्टेको सुधार गण्डकी टोल निर्माण गर्ने काली गण्डकी जल यातायात सन्तलन गर्ने लगायतका कार्यक्रम पनि अघि सारिएको छ धेरैजसो कार्यक्रमहरू गएको वर्षकै नीति तथा कार्यक्रममा समेटिएको र अहिले पनि त्यसैलाई निरन्तरता दिएको छ पर्यटन कृषि सहकारी तथा युवा रोजगारको राम्रो दिएको नीति तथा कार्यक्रमले यस वर्ष नतिजा दिने विश्वास प्रदेश सरकारले छ निजी इन्टरनेट सेवा प्रदायको छात्र संघ नेपाल आयुष्मानले नौवटा जिल्ला तथा सहरमा जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ नेपाल विद्युत प्राधिकरणले गैर कानुन ढङ्गले सेवा प्रदायको इन्टरनेट पोइन्ट डाटा सेन्टर पिओपी र दूरसञ्चार उपकरण चलिरहेका ठाउँमा घर सहितको विद्युत लाइन काटेकाले जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने आयुष्मानले चेतावनी दिएको छ लाइन काटिएको ठाउँमा जेनेरेटर सोलर लगायतको माध्यमबाट तत्कालका लागि सेवा दिइएको र ब्याकअप पावर सकिने बित्तिकै इन्टरनेट बन्द हुने आयुष्मानले जनाएको छ इलाम विराटनगर खोटाङ गाईघाट इनेरुवा धरान धुवाही लहान र डुटीमा इन्टरनेट सेवा बन्द हुन सक्ने आयुष्मानको विज्ञप्तिमा उल्लेख गरिएको छ विद्युत पोल भाडा सम्बन्धी विभिन्न मन्त्रालय र निकायका व्यक्ति सम्मिलित उच्चस्तरीय समितिको प्रतिवेदन अनुसार मात्र आफूहरू पोल भाडा तिर्न तयार रहेको आयुष्मानले जनाएको छ पछिल्लो चौबिस घण्टामा अट्ठाइसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी तिन हजार तिन सय छ्याहत्तरजनाको नमुना परीक्षण गर्दा अठाइसजनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै थप नौजना संक्रमित निको भएका छन् पछिल्लो चौबिस घन्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन अहिले नेपालमा एक सय सातजना कोरोना भाइरसका सक्रिय सा सङ्क्रमित रहेका छन् पछिल्लो चौबिस घन्टामा एक लाख आठ हजार सात सय बयानब्बेजनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ शेयर बजारमा देखिएका समस्या समाधानका लागि नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर ध्यान कर आकर्षण गराएको छ अधिकारीलाई ला भेट्न मङ्गलबार राष्ट्र ब्याङ्कको मुख्यालय बालोटार भोगेका सङ्घका प्रतिनिधिले सरकार र राष्ट्र ब्याङ्कका नीतिका कारण सेना लगानीकर्ता निकै समस्यामा परेको गुनासो गरेका छन् सेना लगानीकर्तालाई परेको समस्या परे गभर्नर परे समस्या, समस्या राखेको सङ्घकी अध्यक्ष राजा पोखरेलले जानकारी दिनुभयो जवाफमा गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कको नीति बनाउने बेलामा सेयर बजारलाई मात्र हेरेर बनाउन नमिल्ने तर लगानीकर्तालाई परेको मर्का आफूले बुझेको बताउनु भएको थियो तपाईँहरूको समस्याप्रति म गम्भीर छु के कसरी समाधान गर्न सकिन्छ थप छलफल र अध्ययन गरौँला गभर्नरको भनाइलाई उद्धित गर्दै अध्यक्ष पोखरेलले भन्नुभयो सङ्घले सघि गत आइतबार प्रधानमन्त्री शेरबहादुर देवालय पनि भेटेर समस्या सुनाएको थियो यसैबीच सेयर बजार परिशोधक नेप्सेको ओह्रालो यात्रा रोकिएको छैन नेप्से मंगलबार पैँतालिस दशमलव पाँच नौ अङ्कले घटेर दुई हजार बिस दशमलव दुई तिन बिन्दुमा झारेको छ कारोबार भएका सबै समूहको सेयर ओह्रालो लागेकोमा बिमा माइक्रो फाइनेन्स उत्पादन र विकास बैङ्क समूहको सेयर उच्च अङ्कले घटेको छ दुई सय चौतिसवटा कम्पनीको अडतिस लाख सत्तिस हजार किता सेयर एक अर्ब एकतिस करोड अट्ठाइस लाख रुपियाँमा कारोबार भएको छ सबभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको छ करोड एघार लाख रुपियाँको सेयर किनबेच भयो मङ्गलबार सबभन्दा धेरै हिमालयन ब्याङ्कको सेयर दस प्रतिशत तथा सपोर्ट लघुवित्त समता लघुवित्त र जनवत्ता लघुवित्त कम्पनीको सेयर साढे पाँच प्रतिशतले घटेको छ समग्रमा बजार रत्तमै हुँदा पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको सेयर दस प्रतिशतले बढेको छ गएको वर्षको भदमा एकतिस सय असी बिन्दुसम्म पुगेको नेप्सी दस महिनामा धन्दै बारिस अङ्कले घटिसकेको छ सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका प्रवक्ता सहितका दुई नेताले मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मद माथि गरेको टिप्पणीलाई लिएर भारत सरकार र खाडी देशसँग कुटनीतिक विवाद बढेको छ भाजपाका नेताले मुस्लिम धर्मगुरु मोहम्मद माथि अपमान गरेको भन्दै मध्यपूर्वमा विरोध भएपछि सत्तारूढ भारतीय जनता पार्टीले पार्टी प्रवक्ता नुपुर शर्मालाई निलम्बन गरेको छ भने दिल्ली मिडियामा प्रमुख नवीन कुमार दिन्दनलाई निष्कासन गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन् इरान इराक कुवेत कतार साउदी अरेबिया ओमान युएई जोडान अफगानिस्तान बहरइन मालदिवस लिबिया र इन्डोनेसिया लगायतका कम्तीमा पन्ध्र यसले विवादास्पद टिप्पणीलाई लिएर भारत विरुद्ध आधिकारिक विरोध जनाएका छन् ती देशले टिप्पणीलाई अपमानजनक भनेका छन् ती देशले पैगम्बर मोहम्मदको अपमानको निन्दा गर्दै भारत सरकारले माफी माग्नुपर्ने माग गरेका छन् दस दिन अघि भारतको एउटा टेलिभिजन बहसमा शर्माले मुस्लिम पूजा र पैगम्बर मोहम्मदको बारेमा अपमानजनक टिप्पणी गर्नु भएको ती देशले बताएका छन् भाजपाका अर्का नेता जिन्दलले पैगम्बर बारे विवादास्पद ट्विट गरेपछि विवाद बढेको छ खाडी देशमा विरोध सर्केपछि भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर ट्विटर टिप्पणीले भारत सरकारको विचारलाई प्रतिबिम्बित नगर्ने जनाएको छ र हामी समाचारको अन्त्यमा आइपुगेका छौँ समाचारको अन्त्यमा खेल प्रसङ्ग अन्डर नाइन्टिन आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया छोड अन्तर्गत नेपाल थाइल्यान्डसँग उनपचास रनले पराजित भएको छ मलेसियामा थाइल्यान्डले दिएको नब्बे रनको लक्ष्य पछाएको नेपाल एक बल बाँकी छँदै चालिस रनमा अल आउट भयो नेपालकी सृष्टि जोशीले सर्वाधिक सात रन बनाइन् यस्तै साना प्रवीणले छ अनु कडायतले पाँच अञ्जली विश्वकर्मा मनिषा उपाध्याय र कृतिका मरासिनीले तिन तिन रन बनाए यसअघि पहिलो ब्याटिङ गरेको थाइल्यान्डले विश्वओभरमा सात विकेट गुमाएर उनानब्बे रन बनायो बलिङ बलिङतर्फ नेपालकी कृतिका मरासिनी र मनिषा उपाध्यायले दुई दुई विकेट लिए हिजोको हारसँगै नेपालको विश्वकपमा छट हुने सम्भावना सकिएको छ तालिकामा नेपालले चार खेलमा दुईटा पराजित दुईटामा जित निकालेको छ थाइल्यान्डले भने चारवटा खेल जितेको छ यस्तै युएले तिनवटा खेलेकोमा सबैमा जितेको छ नेपालले अन्तिम खेलमा भोलि मलेसियासँग खेल्नेछ शीर्ष टोली दक्षिण अफ्रिकामा हुने उन्नाइस वर्ष मुनिको महिला विश्वकपमा पुग्नेछ हस्त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हा हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार